चाहिँ हो के तपाई अरु च्याबल नाता अनि यति पनि गरेर नि के मजा हो अब हामी चाहिँ कोलम्बस खेल्न गइरहेको छौँ आज हाम्रो कोलम्बसको स्पोन्सर समी सर हो स्पोन्सर बाउ आमा आमा यता बाउ आमा साथीहरू बाउ आमा भइसके लियो त यसले त त्यो कुरा लिने मनमा अनि भोलिले जाम त भोलि अहिले हामी टिम खेल्न गइरहेको छौँ हाम्रो स्पोन्सर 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 Bonjour, nous.